दर्शकबिन नमस्कार, यतिखेर हामी रामेछाप जिल्लाको दोरम्बा 2 नम्बर ओडामा रहेको गुम्बामा उपस्थित छौँ। यो गुम्बा विवादित छ, यो मानेमा विवादित छ कि जुन चाहिँ दुईवटा नामले विवादित छ। यो सैलुङ नामगेल छोइलिङ गुम्बामा दर्ता छ, तर यहाँ चाहिँ अहिले रिक्सुङ गुम्बाद्वारा सञ्चालित छ। विवादित रहेको ठाउँमा हामी आज स्थलगत रिपोर्टको लागि उपस्थित भएका छौँ। रामेछापको दोरम्बामा सञ्चालनमा रहेको सैलुङ तासी नामगेल छोइलुङ गुम्बा सामुदायिक गुम्बा हो। सुरुको अवस्थामा सैलुङ तासी नामगेल छोइलुङ गुम्बाको नामले सञ्चालन रहेको यो गुम्बा केही व्यक्तिको गिते नजरको कारण रिक्सुङ गुम्बाको नाममा सञ्चालन हुन पुग्यो। व्यक्तिगत स्वार्थ पूर्तिको लागि केही व्यक्तिले नाम नै परिवर्तन गरेर गुम्बा सञ्चालन गरेपछि गुम्बा विवाद सत्तामा आएको थियो। अदालती मुद्दा समेत बेहोरी सकेको यो गुम्बा विवादले हालसम्म पनि निकास पाउन सकेको छैन। दोरम्बाका जग्गादाताहरूको समेत जग्गादानमा सञ्चालनमा रहेको पवित्र गुम्बा विवादले जेलिएको छ। ठुलो क्षेत्रफल रहेको गुम्बाको चल अचल सम्पत्ति समेत अन्य व्यक्तिले गुम्बाको अध्यक्ष मै हुँ भन्दै हिनामिना गरेको स्थानीयको आरोप रहेको छ। यो गुम्बा चाहिँ मेरो बाजेले बनाएको रहेछ, अनि हाम्रो बाजेको लागि 5 वटा छन्। 5 वटा भएकोमा अहिले द्वन्द निकालेको चाहिँ कायला चाहिँ बाजेको छोराले यो द्वन्द निकालेको। तर हाम्रो चाहिँ के हुनु पऱ्यो भनेपछि, हाम्रो जनताको जमाग चाहिँ के छ भनेपछि, अनिवार्य ढोका खोल्नु पऱ्यो, लामा हुनु पऱ्यो। जतिखेर हामीलाई फुर्सद हुन्छ त्यो बेला आउँदाखेरि गुम्बा खोला भएको हुनु पऱ्यो, बत्ती बाल्दाखेरि हामीलाई पाउनु पऱ्यो, पैसा तिरेर बाल्ने चिज हो होइन। उसलाई अनि फोन गरेर बोलाएर बत्ती बोल्ने बाल्ने चिज त्यो हुनु भएन। राजनीतिक हस्तक्षेप र नेतृत्वको आँटमा केही व्यक्तिले आफू केन्द्रित निर्णय लिँदा गुम्बाको अस्तित्वमाथि नै प्रहार भएको स्थानीयको भनाइ छ। खास समस्या यो जुन गुम्बा हामीसँग समुदायमा छ, देवी समुदायको आफ्नो स्वामित्व हुनुपर्ने गुम्बा निहित सीमित एउटा चाहिँ जो यहाँको चाहिँ गुम्बाको चाहिँ व्यवस्था समिति हामी हो भनेर जो एउटा मतियार बनेर सञ्चालक बनेर सञ्चालन गरिरहेको छ, भोग चलन गरिरहेको छ, जो गुठी संस्थान अन्तर्गत यो राजगुठीमा चाहिँ दर्ता भएको छ होइन, त्यो गुम्बामा नियमित रूपमा वार्षिक रूपमा चाहिँ राज्यबाट गुठी संस्थानबाट अनुदान आउँछ र त्यो सबै कुरा चाहिँ अहिलेसम्म अपारदर्शी छ होइन। यसको चाहिँ यो यसको पारदर्शिता यो गुठीको आफ्नै चाहिँ जग्गाहरू छ होइन, झन्डै 60-65 रोपनि चाहिँ जग्गाहरू छ। यो जग्गाबाट नियमित रूपमा चाहिँ आजभन्दा केही वर्ष अगाडिसम्म चाहिँ नियमित रूपमा गुम्बाको नाममा चाहिँ जो अन्न चाहिँहरू चाहिँ यहाँ सङ्कलन हुन्थ्यो होइन, त्यसको लेखाजोखा अनि यहाँको गुम्बाभित्र चाहिँ कैयन चाहिँ जो त्यहाँको चाहिँ पूजापाठ गर्ने धार्मिक चाहिँ जो सामग्रीहरू छ त्यसको लेखाजोखा यी सबै कुरा चाहिँ हिजो एउटा ढङ्गले चाहिँ त्यसको सबै कुरा लिस्टेड हुँदा पनि आज त्यो चाहिँ कहाँ छ, के छ, कुन अवस्थामा छ, अहिले हजुरहरूले देखिहाल्नु भयो यो चाहिँ ताला लगाइराखेको अवस्था। त्यसै गरेर यो गुम्बा चाहिँ वास्तवमा जो समुदायको पहुँचमा आउने हुने गरेर होइन, जो राजगुठीको नेपाल सरकारको जो राजगुठीमा चाहिँ दर्ता भएको छ र गुम्बा व्यवस्थापन समितिमा जो दर्ता भएको छ त्यसको स्वामित्वमा आउनु पऱ्यो र त्यसको चाहिँ भोग चलनको हिसाबले समुदायमा हस्तान्तरण हुनु पऱ्यो होइन। नियम समुदायको आफ्नै चाहिँ किसिमले स्वतन्त्र एउटा निष्पक्ष होइन चाहिँ एउटा समिति बन्नु पऱ्यो, जस जुन समितिले चाहिँ नियमित रूपमा चाहिँ लामाको व्यवस्थापन गर्नु पऱ्यो। जो विकास विरोधी केही मान्छेहरू लुटको स्वर्ग मचाउने होइन, लुटको चाहिँ स्वर्ग मचाउने मान्छेहरू हुन्छ, जो आफ्नो निज स्वार्थ प्राप्ति गर्ने चाहिँ उस हुन्छ मान्छेहरू चाहिँ निज स्वार्थ चाहिँ प्राप्ति गर्नको लागि पूर्ति गर्नको लागि लालायित छ, त्यस्तो मान्छेहरूको पहुँचमा भएर यो गुम्बा चाहिँ खास गरी समुदाय स्तरमा आएको छैन होइन। चाहिँ त्यसले गर्दा त्यो समाजबाट त्यो वर्गबाट जो अघि नै भने त्यो चाहिँ यहाँको समग्र चाहिँ जो विकास विरोधी चाहिँ यहाँको समग्र चाहिँ उस क्षेत्रमा र त्यसमा पनि अझ धार्मिक जस्तो एउटा पवित्र चाहिँ क्षेत्रलाई जो आफ्नो चाहिँ के भने त्यसलाई अब होइन लुटको चाहिँ धन्दा मचाउने जो चाहिँ गिरोह छ त्यो गिरोहलाई चाहिँ एउटा आवश्यक ढङ्गले न्यायिक ढङ्गले चाहिँ कानुनी उपचार मार्फत चाहिँ जस्तो चाहिँ यो 54 साल पछाडि झन्डै पछि चाहिँ 65-66 चाहिँ सर्वोच्चबाट फैसला भयो, फैसला भएपछि 73 सालमा चाहिँ गुम्बा व्यवस्थापन समितिको प्रतिनिधि गुठी संस्थानको प्रतिनिधि
ले जिल्लाको चाहिँ जिल्ला प्रशासनको प्रतिनिधि सहितको चाहिँ एउटा चाहिँ ढङ्गले गुम्बा सञ्चालन गर्ने ढङ्गले यहाँ चाहिँ एउटा टिमै आयो। त्यो बेलामा पनि जो आफ्नो चाहिँ अघि नै भने यहाँको कैयन चाहिँ यहाँभित्र भएको भ्रष्टाचारको यहाँभित्र भएको अनियमितताको चाहिँ पर्दाफाश हुने डरले उनीहरूले चाहिँ त्यसलाई ढाकछोप गर्नको लागि त्यो टोलीलाई नै चाहिँ यहाँबाट चाहिँ गुम्बा खोल्न दिएन र उहाँलाई धरपकड गरेर लखिडियो। यो यतिसम्मको चाहिँ होइन यतिसम्मको चाहिँ गैर ढङ्गले चाहिँ यतिसम्मको चाहिँ लज्जित चाहिँ जुन खालको क्रियाकलाप भएको छ गरेको छ यसलाई चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ एउटा न्यायिक ढङ्गले एउटा कानुनी चाहिँ प्रक्रियामा छिराउने र उहाँलाई कारवाहीको दायरामा ल्याउने कुरा मलाई कुरा धेरै आउँदैन होइन कुरा धेरै आउँदैन चल्नु पाऊँ होइन चलाउनु पाऊँ यहाँ लामो चाहियो मेरो गुरु चाहियो। हामीले खास गरिकन उहाँहरूसँग प्रत्यक्ष रूपमा चाहिँ कुराकानी गरेका छैनौँ। किन भन्नुहुन्छ भने हामी उहाँहरूको जुनसुकै सङ्घ संस्थाले यहाँ आफ्नो चाहिँ व्यक्तिगत स्वार्थको निम्ति प्रयोग गरिराखेको छ भने ती संस्थासँग हामीले कुरा गर्नको निम्ति त्यति धेरै जटिल चाहिँ राम्रो चाहिँ ठानिन त्यही भएर हामीले खास कुराकानी गरिराखेका छैनौँ। त्यसपछि हामीले बरु कानुनी ढङ्गले र विधिसम्मत ढङ्गले चाहिँ गुठी संस्थानसँग र चाहिँ गुम्बा व्यवस्थापन समितिसँग मात्रै कुराकानी गरेर अगाडि बढाउने उहाँहरूले पनि चाहिँ यो गुम्बा चाहिँ बन्द छ यो गुम्बालाई चाहिँ बन्द भएको गुम्बालाई खोल्नुपर्छ स्थानीय स्तरबाट यहाँहरूको चाहिँ स्थानीय सरकारले सहयोग गर्नुपर्छ भनिराख्नु भएको छ। त्यो भयो त्यो ढङ्गले चाहिँ हामी उहाँहरूसँग चाहिँ केही पात्रगत हिसाबले पनि हामी कुराकानी गरिराखेका छौँ। त्यसैले उहाँहरूसँग ठ्याक्कै चाहिँ रिक्सुङ गुम्बासँग चाहिँ हामीले कुराकानी गरिराखेका छैनौँ रिक्सुङ गुम्बा सेवा समाजसँग चाहिँ कुराकानी गरिराखेका छैनौँ। अब यो पक्कै पनि धार्मिक स्थल हो जुन ठाउँमा यो फेरि दोरुम्बा खास गरिकन यो दोरुम्बा पर्यटनको हिसाबले पनि प्रचुर सम्भावना बोकेको छ। त्यो सँगै धार्मिक पर्यटन पनि हामीले सँगै जोडेर लैजान सक्यौँ भने यहाँको विकासको निम्ति यहाँको समृद्धिको निम्ति यस यो गुम्बाले पनि एउटा ठुलो चाहिँ भूमिका खेल्नेछ। यो गुम्बा पनि एउटा यहाँको आर्थिक समृद्धिको एउटा बलियो आधार बन्नेछ भन्ने हाम्रो ठम्याइ छ। त्यसो हुँदाखेरि यसलाई खास गरिकन धार्मिक क्षेत्र भनेको सधैँको निम्ति र सबैको निम्ति जुनसुकै बेलामा पनि खुल्ला हुनुपर्दछ र यो चाहिँ समुदाय स्तरको निम्ति यानि कि व्यक्तिको निम्ति नभइकन समुदायको निम्ति यहाँको चाहिँ विकास र समृद्धिको निम्ति चाहिँ यो गुम्बा सधैँको निम्ति चाहिँ खुल्ला हुनुपर्नेछ र सधैँ सबैको निम्ति खुल्ला हुनुपर्छ र यो जो अहिले चाहिँ केही चाहिँ सङ्घ संस्थाले प्रयोग एउटा चाहिँ संस्थाको निम्ति नाममा प्रयोग भइराखेको छ यो नभइकन वास्तविक रूपमा चाहिँ यो गुम्बा कुन राजगुठी अन्तर्गत कहाँ दर्ता छ त्यो अन्तर्गत यहाँ चाहिँ सधैँ नियमित रूपमा पूजापाठ हुने गरेर यसलाई चाहिँ सधैँभरि खुल्ने गरेर गर्न सक्यो भने यहाँको समुदाय खास गरिकन यहाँको समुदायको पनि यही माग छ यहाँको समुदायको पनि चाहिँ यही चाहना छ यही यहाँको समुदायको चाहना चाहिँ अनुसार सधैँको निम्ति र सबैको निम्ति चाहिँ यो खुल्ला होस्। धार्मिक महत्त्व बोकेको गुम्बा माथि नै राजनीति र पावरको प्रयोग गरेर धार्मिक सम्पदा माथि फोहोरी खेल भइरहेको भन्दै स्थानीय अगुवाहरूले चिन्ता व्यक्त गरेका छन्। विशेष गरेर यो गुम्बाको लामो एउटा पृष्ठभूमि छ जो चाहिँ यो निकै पुरानो गुम्बा पनि हो सैलुङ टासी नामगेल छोइलिङ गुम्बा थियो र जसलाई पछि गएर यहाँको राजनीति नेतृत्वले राजनीति हस्तक्षेप गरेर विशेष गरेर गुम्बालाई कब्जा गर्ने काम भएछ र सो क्रममा हामीले बुझ्ने क्रममा म विशेष गरेर स्थानीय सरकार गठन भइसकेपछि नै पछिको कुराहरूलाई म यहाँहरूसँग यहाँ यो मिडिया मार्फत सब मिडिया मार्फत जानकारी गराउन चाहन्छु कि हामीले चाहिँ जो एउटा लामो समयदेखि सैलुङ टाँसी नामगेल छोइलिङ गुम्बाको नाममा रहेको जग्गा सम्पत्ति शुद्ध चाहिँ विशेष गरेर रिक्सुङ गुम्बाको नाममा गरेको अवस्था रहेछ। पछि मुद्दा परिसकेपछि त्यो जग्गा त्यहाँ भएका भौतिक सम्पत्तिहरू विशेष गरेर सो पहिलेकै नाममा भएका चाहिँ गुम्बामा अहिले त्यो मुद्दा फर्सेटबाट मुद्दा फाइनलबाट चाहिँ अहिले सैलुङ टासी नामगेल छोइलिङ गुम्बाको नाममा आएको छ। यो विशेष गरेर मिडिया मार्फत म विशेष गरेर दोनबाग जनतालाई अथवा जनतामा को पक्षमा निर्णय भएको छ यो कार्य यस विषयमा हामी खुसी हुन सक्छौँ यसमा एकदमै खुसी हुनुपर्ने आवश्यकता छ। र त्यसपछि पनि राजनीतिक इतिहास क्रमहरू बदलियो त्यसपछि गएर चाहिँ समिति सञ्चालन गर्नुपर्ने भौतिक पूर्वाधार भएको एउटा नाममा तर गुम्बा अर्को नाममा जसको कुनै चाहिँ भौतिक पूर्वाधारहरू छैन त्यसले त्यो संस्थाले चाहिँ कब्जा गरिराखेको अवस्था छ र अहिले पनि मलाई लाग्छ यो चाहिँ आधिकारिक रूपमा
अहिले चाहिँ अहिले पनि त्यही चाहिँ यो रिक्सुङ गुम्बाले कब्जा गरिराखेको अवस्था छ र अहिले हामीले गुठी संस्थान लगायतका यसका प्रक्रियाहरू के रहेछ त्यसपछि त्यहाँको गुठी संस्थानमा पनि लामाहरू कसले हेरिराखेको हुन् कुन नेतृत्वमा हेरिराखेको छ स्वयम्भूको गुम्बाले हेरिराखेको अवस्था रहेछ अहिले यो छैलुङ टासी नामगेल छैलुङ गुम्बा तर उहाँहरूले पनि लामो समयदेखि अब उहाँहरूसँग निरै भएर चुपचाप बसिराखेको अवस्था देखिन्छ त्यस कारणले गर्दा अस्ति चाहिँ त्यहाँको लामाहरू पनि यहाँको स्थानीय सरकारसँग अथवा म विशेष गरेर यहाँको नेतृत्वको हिसाबले वडाध्यक्षसँग चाहिँ केही कुरा बुझ्नु पऱ्यो भने उहाँ आउनु भएको थियो र लामाहरूसँग पनि अब यसलाई चाहिँ थप छलफल गरेर अहिले त्यति जटिल त छैन राजनीति त्यत्रो जटिल त केही पनि छैन त्यस कारणले गर्दा खास गरी अब यो समुदायले पनि विशेष गरी यहाँको जनप्रतिनिधि मात्रै चाहने कुरा होइन त्यस कारणले समुदाय स्तरबाट यसको चाहिँ छलफल हुनु जरुरी छ यसको खोजी कार्य गर्नु जरुरी छ अहिलेसम्म त्यो लामो समयदेखि बन्द छ त्यसमा भएका अहिले त्यहाँ हामीले मुद्दाको चाहिँ त्यो यो चाहिँ अदालतको श्रेष्ठतामा हेर्ने भने पनि त्यहाँ चाहिँ थुप्रैवटा पूजाआजा गर्ने सामानहरू छ अनि त्यो हिसाबले चाहिँ त्यसलाई अहिले एउटा चाहिँ सरकारी चाहिँ प्रतिनिधिको रोभरमा हामीले प्रशासनदेखि लिएर सबैको रोभरमा अब त्यहाँ भएका सामानहरू के कति छ त्यसको रुजु गर्न पऱ्यो होइन त्यो किन भन्दा बरुजुदा नभएको कारणले गर्दा त्यो विषय बुझ्न जरुरी छ त्यसपछि अनि आम भेला मार्फतबाट अनि समिति गठन हुन्छ त्यसपछि लामा नियुक्ति हुन्छ अनि लामा चाहिँ जुन गुम्बाको नाम थियो जुन गुम्बाको भौतिक सम्पत्ति हो त्यसैबाट त्यही चाहिँ के अरे आधिकारिक एउटा समिति गठन भइसकेपछि त्यहाँबाट त्यसरी सञ्चालन हुनेछ र अब हामी त्यस क्रममा छौँ त्यस कारणले गर्दा छिटै यो गुम्बाले निकास लिने छ भन्ने विश्वास छ गुम्बाको विवाद छिटै समाधान होस् सम्बन्धित निकायको ध्यान जाओस् सबल मिडियाको लागि सिंहराज युन्जन